स्काईलाइट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। आदरणीय दर्शकबिनहरू, आज थोरै रमाइलो टपिकमा पनि छु, एकदमै राम्रो टपिक छ। मेरो माझमा आज यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले दर्जनौ फिल्महरू गर्नुभएको छ, दर्जनौ म्युजिक भिडियोहरू गर्नुभएको छ, दर्जनौ सिरियलहरूमा पनि काम गर्नुभएको छ। एउटा बाबुको भूमिका राम्रोसँग निभाउनु पनि भएको छ मैले हेरेर, मलाई असाध्यै मन परेको व्यक्ति पनि हुनुहुन्छ। मलाई धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मेरो आदरणीय, मेरो नजिकको मान्छे हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्नेछु, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। म उहाँलाई स्वागत गर्न चाहन्छु, स्वागत छ हजुरलाई। धन्यवाद भाइ। आरामै हुनुहुन्छ? एकदम आराम छु। अनि हजुरको शुभ नाम? मेरो नाम सहदेव बस्नेत शक्ति, कलाकार। सहदेव बस्नेत सहदेव शक्ति, कलाकार। के छ आजभोलि लकडाउन कस्तो भइरहेको छ? अहिले त यो लकडाउन एकदम बर्बादै भइरहेछ नि। हेर्नुहोस् न, यो अब हाम्रो नेपालमा मात्रै होइन, विश्व आज एकदम त नि बर्बाद भइरहेछ। अलिकति थोरै टपिक चेन्ज गर्न चाहे, हजुरको बसाइ? मेरो गोदावरी नगरपालिका वडा नम्बर 12 ललितपुर ठेचो मेरो घर। खिचुमा बसोबास गर्दै आउनु भएको छ? अहिले कति वर्ष भयो हाम्रो पुर्खा घर चाहिँ कहाँ नि? हाम्रो थाहा भएन, पुर्खोली हामी पहिलादेखि नै हामी यहीँ नै हो। भनेपछि पहिल्यैदेखि नै तपाईँ यहीँ हुनुहुन्छ? यहीँ छौँ हामी। भनेपछि सबैजना फ्यामिली नै त्यही हुनुहुन्छ? एकदम सबै। हामी तपाईँलाई अलिकति टपिक चेन्ज गरेर म कुराकानी गर्छु। हामी अहिले कलाकार लाइनमा लागेको झन्डै कति वर्ष जति भयो होला अनुमान? अब म त पहिला रङ्गमञ्चको कलाकार हो, म पहिला नाटक विधामा काम गर्थेँ र त्यतिखेर अब नाटक विधामा काम गर्दाखेरि वास्तवमा कलाकारलाई बाँच्न निकै नै गाह्रो थियो र म पेसाले इन्जिनियर हो र म त्यहाँदेखि अब यतातिर मैले जागिरतिर लागेँ, निरन्तर जागिर खाएँ, जागिर खाँदा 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 अब अहिले अब रिटायर्ड लाइफ भयो। अनि म अहिले लगभग 5-6 वर्षदेखि अब यो क्यामेरामा आएर अब मैले त्यहाँदेखि अब धेरै जस्तो कि अब सर्ट मुभी, पहिला सुरुमा त मैले म्युजिक भिडियो गरेँ, सर्ट मुभी गरेँ, अनि सिरियलहरू गरेँ 10-12 जति। त्यति म चर्चामा त आइसकेको छैन र पनि मैले अब त्यहाँदेखि ठुलो पर्दामा पनि मैले अभिनय गरिसकेको छु र निरन्तर म अभिनय नै गर्छु भन्ने विचारमा छु। भनेपछि ठुलो पर्दा भन्नुभयो होइन, ठुलो पर्दामा कस्तो कस्तो खालको फिल्महरू गर्नुभयो नि तपाईँले? मैले ठुलो पर्दामा मैले त्यहाँदेखि अब अलिकति अब नेगेटिभ रोल पनि गरेको छु र बाउहरूको, अनि एकदम सम्पन्न अनि विपन्न, यी सबै प्रकारको सबै खाले तपाईँले गर्नुहुन्छ, अलराउन्डर? अँ, म गर्छु, सबै क्यारेक्टर गर्छु मैले। तपाईँ भनेपछि पहिला तपाईँ नाटक विधामा हुनुहुन्थ्यो? हजुर। भनेपछि तपाईँ हरिवंशजीको पालादेखिको? अब हाम्रो हरिवंश मदन कृष्ण दाई त हामीभन्दा सिनियर, आदरणीय पूजनीय दाई हुनुहुन्छ, अनि हरिवंश भए हुनुभयो, उहाँ पनि अब नाटकमा, उहाँसँग त्यहाँदेखि मैले वास्तवमा त्यसरी काम गरिनँ, मैले गरिनँ। मेरो त्यहाँदेखि गुरु चाहिँ तपाईँको त्यहाँदेखि एउटा तपाईँको मनोहर भण्डारी भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ मेरो गुरु चाहिँ उहाँ नै हो नाटक। तपाईँलाई कलाकारिता लाइनमा आबद्ध बनाउने, तपाईँलाई कलाकारिता लाइनमा सिकाउने, पढाउने, सम्झाउने चाहिँ उहाँ हुनुहुन्छ? हजुर, मनोहर भण्डारी, उहाँ चाहिँ उहाँको घर चाहिँ इमाडोल हो है, हाम्रो ललितपुर जिल्ला नै हो। हजुर, उहाँले सिकाउनु भएको। उहाँले सिकाएको कारणले तपाईँ उहाँ मार्फतबाट कलाकार लाइनमा अहिले आबद्ध हुनुहुन्छ? पहिला सुरुमा नाटकमा चाहिँ उहाँबाट भएको हो र अहिले चाहिँ अब होइन, अब यो त अब अहिले आफ्नै मेरो अब रिटायर्ड लाइफ भयो, यो लिटायर लाइफमा अब कहाँ जाने त भन्दाखेरि नाट्यश्वरीले फेरि मलाई बोलाउनु भयो जस्तो लाग्छ मलाई र यसमा चाहिँ म असाध्यै काम गर्ने इन्ट्रेस्ट छ, निरन्तर मैले काम गरिरहेको छु। यो लकडाउनकै बेला पनि तपाईँको चाहिँ अब मैले यो सर्ट मुभीहरू लगभग 12-15 जति सर्ट मुभीहरू गरेँ होला र अहिले पनि गरिरहेको छु। त्यो सर्ट मुभीमा पनि के छ, बाबुकै क्यारेक्टर छ त्यसमा चाहिँ मेरो? अब अलिकति अब भनिहालेँ नि, कुनै कुनै मेरो नेगेटिभ रोल छ, कुनै ठाउँमा चाहिँ पोजिटिभ रोल हुन्छ बाबुको रोल, अब यस्तै यस्तै किसिमको जो चलिरहेको छ साङ्गीतिक क्षेत्र, कलाकारी लाइन एकदम चलिरहेको छ र निरन्तर चलिरहन्छ। झन्डै अहिले कति वर्षको पुग्नुभयो? अब उमेर त नसोध्नु भन्छन् है मैले सोधिदिइहालेँ, ठिक छ, म 60 दशकमा पुगिसकेको छु। तपाईँ 60 दशक पुग्नुभयो है? एकदम। आदरणीय दर्शकबिनहरू, तपाईँलाई के लाग्छ 60 वर्षको मान्छे यदि ह्यान्डसम हुनुहुन्छ होइन, तपाईँ खास तपाईँको अनुहारमा के छ यस्तो? मलाई जहाँसम्म लाग्छ तपाईँ जति बुढो हुँदै जानुभयो त्यति ह्यान्डसम पनि हुँदै जानुभएको छ। अँ, यो गड गिफ्ट हो है, मलाई चाहिँ भगवान्ले नै दिएको होला भन्छु मैले। अब खानपानमा तपाईँको चाहिँ अब म साधारण सिम्पल खान्छु, म दाल भात तरकारी, यसो कोही कोही बेला मासुहरू खाइन्छ, यही हो। जस लुक्सलाई चाहिँ तपाईँले चेन्ज गर्दै हुनुहुन्छ, अहिले दारी सारी पनि पाल्नु भएको छ, चट्ट कपाल सपाल पनि देखिरहेको छु है। यसो भयो, अब म निरन्तर मैले जागिर खानेखेरि म लगभग म 12-14 वर्ष म कार्यालय प्रमुख भएर पनि बसेँ, अब शान्तिनो अफिसहरूमा। त्यतिखेर अब एउटा चाहिँ अब
प्रमुखले अब दारी पाल्ने कपाल पाल्ने मुन्द्रा लगाउने यो त भएन नि त. यो चाहिँ अहिले मैले वास्तवमा यो पाँच छ वर्षदेखि अब मैले चेन्ज भएको यो गेटअपमा चेन्ज हुनुभएको छ. एकदम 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 तपाईँले जस्तो सरकारी कार्यालयमा हो. म विद्युत प्राधिकरणको इन्जिनियर हो. म विद्युत प्राधिकरणको कति वर्ष त्यो विद्युत प्राधिकरणमा रहेर आबद्ध भएर काम गर्नुभयो? मैले 37 वर्ष 11 महिना 18 दिन त मैले निरन्तर सेवा गरेँ. ओहो 37 वर्ष 18 महिना 37 वर्ष 11 महिना 18 दिन 37 वर्ष 11 महिना 18 दिन आबद्ध भएर काम गर्नुभयो. त्यो कामको अनुभव अझै पनि होला तपाईँमा? एकदम प्रशस्तै छ, प्रशस्त छ. भनेपछि त्यतिखेर तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो या काठमाडौँभन्दा बाहिर? होइन मेरो पढाइ लेखाइ चाहिँ तपाईँको अब यो हाई स्कुल चाहिँ मैले अब पाटन हाई स्कुल पाटन ढोकामा म सिद्ध्याएको हो र मेरो इन्जिनियरिङ चाहिँ मैले के थापाथली कलेज है हजुर इन्जिनियरिङ अध्ययन संस्थान थापाथली कलेजबाट मैले त्यहाँबाट चाहिँ तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङमा मैले चाहिँ अब तपाईँको चाहिँ डिप्लोमा सिद्ध्याएँ है. त्यसपछि मैले निरन्तर गर्दै गर्दै गएँ. अब यही अब यो के अरे मान्छेको भाग्य भने अब कहाँ कहाँ पुर्याउँदो रहेछ. पछि मैले बिकम पास गरेँ, पछि एमकम पास गरेर म लेक्चरर बन्छु भन्ने मेरो विचार थियो र ती सबै कुराहरू चाहिँ मैले बिकमसम्म पास गरेर मैले मास्टर चाहिँ गर्न सकिनँ र अब अहिले यही हो. आनन्द छ जस कलाकारिता लाइनमा तपाईँको बालबच्चा तपाईँको फ्यामिली सबैबाट सहयोग छ, तपाईँलाई सपोर्ट छ? फुल्ली सपोर्ट छ, एकदमै सपोर्ट छ. अनि बालबच्चा चाहिँ कता हुनुहुन्छ, कतिवटा हुनुहुन्छ? मेरो एउटा छोरा एउटा छोरी. छोरो चाहिँ मेरो प्रोफेसर छ हजुर है. अब मीडिया लाइनमै काम गर्छ उसले. पत्रकारितामा उसले मास्टर गरेको हो मेरो छोराले चाहिँ. छोरी चाहिँ हाउसवाइफै हो. यस्तै छ जस विवाह सबैको भइसक्यो? अँ भइसक्यो. मेरो नाति नातिनाहरू पनि छन् झन्डै 60 वर्षमा उमेरमा नाति नातिना देखेर पनि अझै पनि तपाईँ स्ट्रङ हुनुहुन्छ जहाँसम्म? म एकदम स्ट्रङ अहिले पनि म आफूलाई म त तपाईँको चाहिँ म 40-45 वर्षको हो कि जस्तो मलाई त्यहाँदेखि अनुभव हुन्छ. त्यो फिल हुन्छ तपाईँको अनुहार तपाईँको गेटअपदेखि सबै कुराहरू देखेर. हजुर हजुर हजुर. मैले पनि त तपाईँ 60 वर्षको हुनुभयो भन्ने अनुभवै गरेको थिएन क्या. पक्का हो है? हजुर थोरै आश्चर्य लाग्यो तपाईँले 60 वर्षको पुगे भाइ भन्नुभयो. भनेपछि तपाईँ मेरो बाबासम्मको हुनुहुन्छ? 100% त्यो हो. मेरो बाबासम्मको मान्छे हुनुहुन्छ. थोरै तपाईँले अब मलाई पनि सपोर्ट सहयोगहरू हरेक कुरामा गर्नुहुन्छ. मेरो एकदम नजिकको मान्छे पनि हुनुहुन्छ. आज थोरै कुराकानी पनि गऱ्यौँ अनि अलिकति थोरै टपिक चेन्ज गर्न चाहन्छु. तपाईँले नाटक त्यो जब त्यो नाटक तपाईँले रङ्गमञ्चमा नाटक गर्नुहुन्थ्यो त्यो कति वर्ष जति तपाईँ आबद्ध भएर गर्नुहुन्थ्यो? लगभग म तपाईँको 12-14 वर्षको उमेरदेखि म यो नाटक विधामा काम गर्थेँ. पहिला त म एकदम के चाहिँ तपाईँको यो मारुनी हजुर हजुर तपाईँको साडी चोलो यस्तो लगाएर म मारुनी नाच गर्थेँ. म पहिला मारुनी पनि गर्नुभयो? म नाच्थेँ, म भयङ्कर नाच्थेँ, म अहिले पनि नाच्छु. म मारुनी चाहिँ कति वर्ष तपाईँले देखाउनु भयो? मारुनी लगभग चाहिँ तपाईँ हाम्रो गाउँमा हाम्रो के अरे लोकल हाम्रो चाहिँ अब चाहिँ फेस्टिभलहरू हुन्छ नि जस्तो दसैँ जस्तो तिहार जस्तो तिज यस्तो यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रम हुन्थ्यो. त्यो कार्यक्रमहरूमा चाहिँ मैले नाच्थेँ र अहिले पनि नाच्छु र अहिले पनि एभ्री डे म 2-3 लगभग म 1 घन्टा नाच्छु मेरो घरमा. बिहान साँझ दिउँसो कुन टाइम? बिहानको टाइममा. बिहान मेरो मर्निङ वाक जान्छु र मर्निङ वाक यदि जान सकिनँ भने म घरैमा चाहिँ तपाईँको एकदम पुराना पनि तपाईँको चाहिँ अब हाम्रो गीतहरू सदाबहार हिन्दी हाम्रो नेपाली जस्तो हाम्रो नारायण गोपाल जस्तो तारा देवी होइन जस्तो चाहिँ तपाईँको चाहिँ अब ज्ञानु राणा यस्तो यस्तो अनि अब उहाँको गीतहरू बजाएर नाच्ने गर्नु नाच्छु. अभ्यास होइन म यो निरन्तर नाचिरहेको छु निरन्तर. तपाईँले 60 वर्षको भएर पनि त्यो धेरै एक्साइटेड हुनुहुन्छ, मलाई खुसी पनि लाग्छ होइन. हजुर हजुर हजुर. भनेपछि झन्डै हामी कलाकारिता लाइनमा मारुनीदेखि लिएर होइन एउटा स्टेजमा नाटकहरू गर्नेदेखि लिएर अहिले फिल्महरू पनि गरेका छौँ. गरेको छु. हामीले गरेको फिल्मको नामहरू हामीले यसो सुन्न पाउँछौँ? एक दुईवटा चाहिँ म भन्छु तपाईँलाई. एउटा सूर्य अस्त हजुर, लाल जोडी, कोही किन बर्बाद नहोस् हजुर, तपाईँको क्रिप क्रिप भने तामाङ भाषामा छाया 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 र यस्तै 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 हजुर यस्तै यस्तै गीत सङ्गीतहरूमा पनि अहिले भइरहेको छ. कतिको बिजी हुनुहुन्छ अहिलेको समय? तिजको माहौल नजिकै छ, दसैँ तिहार पनि अब नजिक नजिक आउँदैछ. अहिले त भनौँ न सुटिङको टाइमहरू एकदमै भइरहेको छ. कतिको व्यस्त बिजी हुनुहुन्छ? अहिले म बिजी नै छु, एकदम बिजी छु. अब अहिले त नि अब कोरोनाहरूको अस्तिबाट त तपाईँको लकडाउन खुल्यो. लकडाउन खुलेर पनि अब त्यति सहज त भइरहेको छैन र अब सबैजना साथीभाइ यता आफ्नो सङ्गीहरूले अब त नि अब फिल्म गर्नुपर्छ, अब हाम्रो सिरियलहरू गर्नुपर्छ, हाम्रो सर्ट मुभीहरू गर्नुपर्छ भनेर एकदम भनिरहनु भएको छ र मैले गरिरहेको छु. थोरै प्रसङ्गमा तपाईँमा जोड्न चाहे जस्तो एउटा तपाईँले भनौँ एउटा कुनै पनि गीतमा आफूले बाबुको भूमिका निभाउनु पऱ्यो भने कति जति लिने गर्नुभएको छ पारिश्रमिक?
भन्न मिल्छ त्यो पारिश्रमिक भनेको चिज चाहिँ नि अब मेरो एउटा चाहिँ एउटा हबी हो मलाई खुसी हो होइन अब मलाई मन पर्यो भने म त्यसै पनि गरिदिन्छु र अब दिन्छन् अब पैसाहरू दिन्छन् म पैसामा त्यति लोभ पनि छैन किनभने एक किसिमले मलाई त्यहाँदेखि म सरकारी नोकरी काम गरेर अहिले मलाई प्रशस्त मलाई खान पुग्ने मलाई पेन्सन नेपाल सरकारले पहिला श्रीपालको सरकार भन्थे नेपाल सरकारले मलाई पेन्सन दिएको छ मलाई पेन्सनले नै मलाई यथेष्ट मलाई पुग्छ भनेपछि तपाईँलाई पेन्सिङबाट पुग्छ कलाकारिता लाइनबाट पैसा आए पनि नआए पनि जो जीवन चलिरहेको छ मलाई जीवन चलिरहेको छ किनभने अब भन्नुहोस् न अब मैले भनिहालेँ अब 60 दशक भइसक्यो अब कति नै बाँचिन्छ होला र हुन त म 80 वर्ष बाँच्छु भने मलाई पनि त्यति पनि मलाई आँट छ र यतिखेर मलाई मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ 80 होइन तपाईँले 100 नै क्रस गर्नुहुन्छ कि जस्तो लाग्छ 60 वर्षको उमेरमा त यति धेरै स्ट्रङ हुनुहुन्छ तपाईँ थ्याङ्क यू सो मच त्यसको लागि तपाईँलाई तपाईँको उमेरका मान्छेहरूलाई त तपाईँलाई अझै पनि आँखा लगाउँछन् होला एकदम एकदम जरुर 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 मलाई जहाँसम्म त्यो लाग्छ कि तपाईँको गेटअप देखेर हजुर हजुर सबैजना खुसी हुन्छन् सबैलाई मैले खुसी गराएको छु अब सबैजना साथीभाइ अब मेरो अहिले जाने त म अर्को कुरा एउटा मेरो के छ भने म तपाईँको 40 वर्षभन्दा माथिको मान्छेसँग म सङ्गत गर्दिनँ मेरो एउटा पनि छ किनभने अब 40 कारण चाहिँ के नि 40 वर्षभन्दा माथिको उमेरको मान्छेसँग सङ्गत गर्दाखेरि पनि त्यसको त्यही हिसाब किताबमा गइन्छ नि त्यस कारण आफूभन्दा एकदम जुनियर है मान्छेहरू सङ्गत गर्दाखेरि आफूलाई पनि म पनि त्यही हो कि जस्तो लाग्छ एउटा फिल आउँछ त्यस्तो किसिम हुन्छ नि ए भनेपछि तपाईँले फेसबुक सामाजिक सञ्जालमा तपाईँलाई सायद आई लभ यूको कुराहरू पनि उठ्छ होला क्या के छ कति गाह्रो छ तपाईँलाई त्यो त भइ नै हाल्ने भयो नि है यो त हाल्छ 60 वर्ष भए पनि त्यो त भइरहन्छ मन चाहिँ बुढो भएको छैन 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 यो त के भने अब छैन त्यसमा मलाई कुनै किसिमको मलाई त्यस्तो नै छैन मलाई जहिले पनि म स्ट्रङ छु जस तपाईँ अहिले पनि आफ्नो हबी देखाएर अगाडि बढ्न सक्छु जस्तो लाग्छ 100% सक्छु अझ म धेरै गर्छु भन्ने मलाई विचार छ तपाईँले त्यत्रो लामो समयसम्म सरकारी काम गरेर होइन एउटा सरकारलाई आफ्नो भनौँ न फ्यामिली सोचेर काम गरेर त्यो कामलाई निभाएर एउटा भनौँ न तपाईँ त्यहाँबाट बाहिरिएपछि पनि साङ्गीतिक लाइन कलाकारिता लाइनदेखि लिएर विभिन्न किसिमको लाइनहरूलाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ तपाईँलाई यो अनुभव चाहिँ कस्तो छ तपाईँलाई मान्छेले चाहिँ के भन्न चिन्छ तपाईँले यो कामबाट सन्तुष्टि तपाईँलाई मिल्दा मान्छेले तपाईँलाई के भन्न चिन्छ अब त मलाई के छ भने म पहिला चाहिँ म एउटा सरकारी सेवामा एउटा म त्यहाँदेखि एउटा त्यहाँदेखि अब कर्मचारीको हिसाब किताबले म चिनिन्थेँ भने अब मलाई कलाकार भएर चिनिन मलाई मनपर्छ मन जस्तो तपाईँलाई कलाकार भएर चिनिन मनपर्छ सायद तपाईँको जति पनि फिल्महरू गीत सङ्गीतहरू हेरेर दर्शकबिनहरूले रुचाउनुहुन्छ नि त्यो दर्शकबिनहरूले चाहिँ तपाईँलाई रुचाउँदाखेरि तपाईँलाई के भनेर सम्झिनुहुन्छ जस्तो लाग्छ उहाँहरूले मलाई माया गरेको एउटा आशीर्वाद एकदम आशीर्वाद सानो ठुलो जे भए पनि उहाँहरूलाई त सधैँभरि म नमन गर्छु जस्तो तपाईँले आदरणीय दर्शकबिनहरूको माया पाएर यहाँसम्म पुग्यो जस्तो लाग्छ 60 वर्षको उमेरमा पनि तपाईँ स्ट्रङ त्यही कारणले हो जस्तो लाग्छ सर जस्तो यो लुक्सको कुरा आयो गेटअपको कुरा आयो जस्तो तपाईँको लुक्स तपाईँ 60 वर्ष पुग्यो भन्नुभयो होइन जस्तो अहिले पनि तपाईँ भनौँ न 40-45-50 हारिमा देखिनुहुन्छ जहाँसम्म मलाई लाग्छ यो चाहिँ तपाईँले खास खानपान भन्नुभयो तपाईँले के खाएर यस्तो हुनुभयो वास्तवमा म अब यो अल्कोहल खान्न तपाईँलाई हजुर अल्कोहल खान्न म अब त्यही हो अब हाम्रो साधारण त अब हामी गाउँमा है दाल भात तरकारी रोटी यी सब चिजहरू म मजासँग खान्छु र मजासँग पचाउँछु र अहिलेसम्म मलाई कुनै किसिमको मलाई रोग पनि छैन एउटा साधारण किसिमको मलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो अब यो त नि प्रेसर एउटा सानो त्यो त नेपालीहरूमा प्रायः त्यो सबैलाई हुन्छ नेपाली मात्रमा मात्रै नभएर अरूलाई पनि हुन्छ अरू मलाई केही पनि छैन अहिलेसम्म निरोगी नै हुनुहुन्छ म निरोगी प्रेसर मात्रै छ म निरोगी म एकदम निरोगी छु भनेपछि अल्कोहल चिजलाई आफूले प्रयोग नगरेपछि 60 वर्षमा पनि 30-35 वर्षको जवानी चढ्छ र अर्को कुरा के भन्छु भने अल्कोहल भनेको चिज कसैले पनि सेवन नगरोस् यो किन स्वास्थ्यको लागि हानिकारक छ है के गर्ने अब अहिले त्यसैमा रमिरहेका हुन्छन् मान्छेहरू हाम्रो 3 युग हुन्छ भन्छन् के 4 युग हुन्छ भने अब तपाईँको त्यहाँनिर अब सत्य त्रेता द्वापर कली अब अहिले त हेर्नुहोस् त यो अब त्यहाँदेखि अब बिहानदेखि नै अब मान्छेहरू त्यहाँदेखि अब सत्ययुगमा बेलामा यसो अब बिहानको टाइममा त सत्ययुग भन्छन् यसो पूजापाठ नुहाई धुवाई यता त्यता गर्ने हुन्छन् अब त्यहाँबाट त्यहाँदेखि तपाईँको त्रेता युग सुरु हुन्छ अब त्यो बेला मान्छे कता लागिरहेको हुन्छन् अब फेरि द्वापर हुन्छ अब बेलुका पछि अब अहिले कति लगभग तपाईँको अहिले 3 बजे छ अब कतिपय मान्छेहरू त तपाईँको त्यहाँदेखि अब चलिरहेको हुन्छ पदार्थहरूको माध्यम एकदमै हाईमा गइरहेको हुन्छ तर त्यो राम्रो होइन त्यसले गर्दाखेरि पनि स्वास्थ्यलाई पनि हानिकारक हुन्छ र अर्को कुरो आफ्नो घर बहार सम्पूर्ण चिज नाता गोटा इष्ट मित्र
सबैबाट अलग भइन्छ अलग भइन्छ। आदरणीय दर्शकबिनहरु, तपाईले हामीलाई हेर्दै हुनुहुन्छ भने अल्कोहललाई युज नगर्नु होला है। जहाँसम्म उहाँले एउटा राम्रो टपिकमा आएर कुरा गर्नुभयो, अल्कोहलले सबै चिजबाट अलग बनाउँछ, सबैबाट नराम्रो बनाउँछ भन्नुभएको छ। यो एउटा यथार्थ कुरा हो, किनकि अल्कोहल पिउनु भनेको आफू मात्रै नष्ट होइन, आफू वरिपरिको हरेक चिजहरूलाई नष्ट दिने पनि हुन्छ। त्यही भएर अलिकति उहाँसँग थोरै अरू कुराकानी म जोड्न चाहन्छु। अनि तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु, तपाईँलाई यो उमेरमा, अहिले तपाईँ है यो उमेरमा पनि तपाईँलाई हरेक ठाउँबाट मान्छेले बोलाउने गर्नुभएको छ, हरेक ठाउँमा जाने गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ? हिजोको लाइनमा एउटा अफिसभित्र एउटा बन्द जस्तो बन्दी जस्तो भएर बस्दा र आजभोलि कराकारिता लाइनमा लागेर तपाईँ आफ्नो गाडी लिएर सर हिँड्दाखेरि कस्तो फिल हुन्छ? असाध्यै रमाइलो लाग्छ। मलाई कुनै पनि ठाउँ मलाई टाढा लाग्दैन। म अब तपाईँको त्यो ठाउँ हेरेर, कोही ठाउँमा त्यहाँदेखि बसको बाटो जानुपर्छ, कोही ठाउँ मोटरसाइकल, म मोटरसाइकल लिएर त्यहाँदेखि तपाईँको अहिले पनि मजासँग त्यहाँदेखि तपाईँको मोटरसाइकल चढ्छु, म अझै पनि मोटरसाइकल चढ्नु एकदम तपाईँको त्यहाँदेखि त्यहाँदेखि 22-25 वर्षको मान्छेले चढे जस्तो मैले मोटरसाइकल चढ्छु। चढ्नुहुन्छ जहाँ पनि पुग्न सक्छु, जहाँ पनि पुग्छु, मलाई कुनै किसिमको मलाई टाढा हुँदैन। र आज फलाना ठाउँमा सुटिङ छ अनि दाई काका बुवा आउनु पऱ्यो भनेपछि कहाँ हो त्यो लोकेसनमा म ठ्याक्क्याकै पुग्छु, पुगिहाल्छु। मलाई कुनै किसिमले त्यो टाढा लाग्दैन। मलाई भनेपछि तपाईँ आफूले मन खाएको, मन पर्ने, आफूलाई माया गर्ने कोही मान्छे हुनुहुन्छ भने तपाईँ बिना पारिश्रमिकको पनि काम गर्नुहुन्छ र उहाँले जति दिनुहुन्छ तपाईँ त्यसैमा पनि खुसी हुनुहुन्छ? एकदम खुसी। भनेपछि तपाईँले तोकेर पारिश्रमिक लिने गर्नु भएको छैन? म लिन्न, मैले लिएको छैन त्यसरी। भोलिका दिनमा मैले पनि बोलाउँछु तपाईँलाई। होइन, त्यस्तो किसिमको आउनुहोस्, बोलाउनुहोस्। अब मैले आफ्नो सकेको मेरो आफ्नो कलाकारिता म तपाईँको त्यहाँदेखि त्यहाँ म त्यहाँदेखि प्रस्तुत गर्छु है। अब त्यो त्यहाँदेखि अब प्रस्तुत गर्दाखेरि अब खुसी हुने नहुन्छ, अब दर्शकवृन्दहरूको त्यहाँदेखि उहाँहरूकै हातमा हो है, उहाँहरूले अब त्यहाँदेखि कस्तो नजरले हेर्नुहुन्छ होइन, राम्रो नजरले हेर्नुहुन्छ, राम्रो ए यो ठिक छैन, ठिक छैन, त्यही हो। यो कलाकारिता लाइन भनेको जहाँसम्म मलाई लाग्छ दुईवटा टपिकमा चलिरहेको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। तपाईँले चाहिँ यसलाई के भनेर बुझ्नुहुन्छ? यो कलाकार भनेको पहिला त तपाईँको एकदमै दयनीय अवस्था थियो, र अहिले कलाकारहरूलाई मैले चाहिँ अलिकति अब के अरे अब चर्चामा चलेको कलाकारहरूलाई बाँच्नको लागि त्यति गाह्रो छैन अहिले, बाँच्नको लागि गाह्रो पनि छैन गाह्रो अहिले छैन, अहिले चाहिँ छैन। अब छ कतिपय त बिचराहरू, अब शोषित पीडित कलाकारहरू छन्, अब कतिपय कलाकारहरू चाहिँ बिचरा चाहिँ अब के अरे दुःख छ कलाकारहरूलाई। तपाईँले नयाँ आउने पिँढीलाई कसो सहयोग गर्न सक्नुहुन्छ? नयाँ आउने पिँढीलाई म भन्छु, राम्रोसँग चाहिँ तपाईँहरू चाहिँ अब यो चाहिँ कलाकार क्षेत्रलाई माया गर्नुहोस्, नाट्यश्वरीको पूजा गर्नुहोस् है, मजासँग त्यहाँदेखि अब त्यहाँदेखि तपाईँको डाइरेक्टर, तपाईँको प्रड्युसर, तपाईँको त्यहाँदेखि अब ले दिएको चिजलाई एकदम इमान्दारीका साथ तपाईँको चाहिँ अनुशासित भएर काम गर्नुहोस्, पक्कै सफल हुन्छ। जस्तो अब तपाईँसँग कसैले भन्नुभयो, भनौँ न सर मलाई कलाकारिता लाइनमा जान धेरै इच्छा छ, मसँग पैसाको अभाव पनि छ र जाने इच्छा पनि छ र राम्रो मान्छे मैले पाइरहेको छैन, मलाई सहयोग गरिदिनुहोस् न भनेपछि तपाईँले सहयोग गर्न सक्नुहुन्छ? 100% म उयो देखाउँछु, त्यो बाटो देखाउँछु, मैले बाटो देखाएर सहयोग गरिदिनु, त्यो ठाउँसम्म पुऱ्याउनु सहयोग गर्छु। एकदम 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 पक्कै पनि। आदरणीय दर्शकबिनहरू, एउटा कलाकारिता लाइनमा एउटा आफू अब्बल भएर हजारौँको माझमा चिनिन सफल यस्तो व्यक्तिसँग आजको भलाकुसारी थियो मेरो। हामी कार्यक्रमको अन्त्यन्त्यतिर पनि छौँ, म उहाँसँग अन्त्यमा छुट्टिनुभन्दा पहिला केही कुराकानीहरू लिन चाहन्छु, उहाँले दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ त्यो कुरा पनि लिन्छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, तपाईँ आफ्नो आदरणीय दर्शकबिनहरूलाई, तपाईँलाई माया गर्ने तपाईँको मनमुटुलाई के भन्न चाहनुहुन्छ? आदरणीय दर्शकबिन, आज मैले के कस्तो बोलेँ यसलाई चाहिँ तपाईँले चाहिँ अब सहज रूपमा त्यहाँदेखि तपाईँले स्वीकार्नु होला। हजुरहरू सबैलाई धेरै धेरै मेरो नमस्कार छ, र तपाईँलाई पनि यो स्काई लाइट है, यो चाहिँ तपाईँको चाहिँ के स्काई लाइट के भयो नेपाल, स्काई लाइट नेपाललाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। सुन्छ हामी छुट्टिन्छौँ। आदरणीय दर्शकबिनहरू, आज राम्रो टपिकमा आएको थियो, तपाईँको माझमा रमाइलो भलाकुसारी गरेको छु, तपाईँहरू माझबाट बिदा पनि हुन चाहन्छु। स्काई लाइट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई एउटा मात्रै चिज माग्ने गरेका छु मैले, लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै तपाईँहरू माझबाट छुट्टिन चाहन्छु, तपाईँकै मान्छे नमन गर्दै नमस्कार भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते।